कस्तो खानदानकी हुन्, हाम्रो जातसँग चल्ने हुन् कि होइनन् भनेर भन्ठानलाई सोचे होलास्। मारी नानीलाई चाहिँ भित्रै घरमा ल्याइहाल त। उमेर नपुगेर विवाह गरिदिया भए कानुनी कारबाही हुन्थ्यो होला। अब त उमेर पुगेर विवाह गरेका छस्, राम्रै गरिस्। सोच बदलौं, परम्परागत हानिकारक अभ्यास बाहिरै राखौं। कार्यक्रम साझा आवाज CIN मार्फत देशभरका सामुदायिक रेडियोहरूमा सुन्न नभुल्नुहोस् है। कार्यक्रम साझा आवाज। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरू बीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौं नि। हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरुले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ, अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए, माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको IVR नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजु भाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ अझै लहै। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ, तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न। हे 6 बजेको बिहानी र 7:30को साँझ, बाला युवा वृद्ध महिलाको माझ, गाउँ सहर बिउजाउन CIN आउँछ, विकास र समृद्धिको खबर सुनाउँछ। बाली नाली चौपैया र खेतबारीको कुरा, पाटी पौवा भन्ज्याङ अनि चौतारीको कुरा, हिमाल चुली पाड खोज तराई फाट पनि, कान थापेर सुनि बसौँ खबर आउँछ भनी। CIN को यो साझा खबर मेची काली, गाउँदेखि सहरा बानी बसौँ सुन्नलाई खबर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 25 गते सोमबार, अगस्त 9 तारिक सन् 2021, नेपाल सम्वत 1141 श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक, लिम्पिया धुरा सहित सीमा सुरक्षा प्राथमिकतामा। आगामी चैतसम्ममा सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिइने। आजदेखि कोभिडशील्डको दोस्रो मात्रा लगाइँदै सत्ताधारी दल मन्त्रालय बाँडफाँडमा विकल्प खोज्दै। सभामुखको रिट खारेज गर्न प्रधान न्यायाधीश जबराको माग। कृषि विधेयकलाई अन्तिम रूप दिइँदै 1 वर्षमा 193 प्रहरी बर्खास्त। पोखरा विमानस्थल निर्माणको समय 1 वर्ष थपियो। जापानमा मिरिना आँधीको त्रास, कोरोना संक्रमण फैलिने भन्दै चीनको बेइजिङमा आन्तरिक यात्रुलाई कडाई। भारतमा कोरोना संक्रमित 3 करोड 20 लाख नजिक। र 32औं ओलम्पिक खेलकुद सम्पन्न। अमेरिका 39 स्वर्ण सहित पहिलो AFC महिला एसियन कप 2022 को छनौट खेल उज्बेकिस्तानमा हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा आगामी चैतसम्ममा सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिइने गरी सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रमको प्रसंग। सरकारले आगामी चैतसम्ममा सबै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। असोजसम्म 1/3 नागरिक र चैत मसान्तसम्म सबै नेपालीलाई कोरोना खोप लगाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हिजो सार्वजनिक भएको सरकारको साझा न्यूनतम कार्यक्रममा कोरोना महामारी विरूद्ध प्राथमिकताका साथ एकजुट भएर लाग्ने उल्लेख भएको साझा कार्यक्रम तयार गर्न गठित कार्यदलका संयोजक तथा कांग्रेस नेता पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। आगामी असोजसम्ममा 1/3 नागरिकलाई, चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। अस्पताल लगायत भौतिक पूर्वाधारको विकासमा प्राथमिकता दिने। आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीहरूको व्यवस्था गर्ने। अक्सिजन र अन्य आवश्यक औषधिको आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमतामा अभिवृद्धि गर्ने। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उपर कानूनी कारबाही गर्ने। सिंहदरबारमा आयोजित कार्यक्रममा गठबन्धनका नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई तथा जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त रूपमा प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणका लागि आवश्यक कानून तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने पनि सरकारको प्राथमिकतामा परेको छ। उत्पादनमुखी अर्थतन्त्रमा जोड़, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण तथा भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने पनि सरकारको साझा कार्यक्रममा समेटिएको छ। कोभिड-19, बाढ़ी, पहिरो, डुबान तथा अन्य विपद पीड़ित परिवारलाई उद्धार तथा राहत प्रदान गर्ने। प्रभावित र विस्थापितहरूको पुनर्स्थापना गर्ने तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई प्रभावकारी पार्ने। सिन्धुपाल्चोक, मनाङ, लमजुङ, गोर्खा, बाजुरा र सप्तरी लगायतका बाढ़ी, पहिरो र डुबान प्रभावित क्षेत्रका जनतालाई राहत तथा पुनर्स्थापना गर्ने। तराई मधेसमा डुबानको जोखिम क्षेत्रहरूमा नदी नियन्त्रण र पुनर्स्थापना गर्ने। विभिन्न आन्दोलनमा घाइते भई उपचार नपाएकाहरूको
यथोचित उपचारको व्यवस्था गर्ने, अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारका कम्तीमा एकजना सदस्यलाई रोजगारीको व्यवस्था गर्ने। राष्ट्रिय हित प्रतिकूल रहेका सबै सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा समेटिएको छ। त्यस्तै लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने पनि बताइएको छ। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत सीमा समस्यामा कूटनीतिक माध्यमबाट समाधान खोज्ने बताए पनि बहुचर्चित एमसीसी सम्झौतालाई भने सरकारले कार्यक्रममा समावेश गरेको छैन। साझा न्यूनतम कार्यक्रममा सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने उल्लेख गरेको छ। नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने, सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि यो नीति पनि साझा कार्यक्रममा समावेश गरिएको छ। साझा न्यूनतम कार्यक्रमको पृष्ठभूमिमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका कदमलाई लक्ष्य गर्दै सर्वसत्तावादी, अलोकतान्त्रिक, अधिनायकवादी शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्तिको समेत उसलाई त्यस संज्ञा दिएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड विरूद्धको खोप अभियान अन्तर्गत आजदेखि कोविशील्डको दोस्रो मात्राको खोप अभियान सञ्चालन गर्दैछ। यसअघि कोविशील्ड खोप लगाएका ज्येष्ठ नागरिक लगायतका व्यक्तिलाई दोस्रो मात्रा खोप दिन लागि हो। स्वास्थ्य मन्त्रालयका अनुसार कोविशील्डको पहिलो मात्रा लगाएर बसेका ज्येष्ठ नागरिकलाई आजबाट दोस्रो मात्रा खोप दिन लागि हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतमले भुटानबाट खोप आइसकेकोले उक्त खोप कोविशील्डको पहिलो मात्रा लगाएर बसेकालाई दिइने बताउनुभयो। कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि अस्पतालमा बिरामीको चाप पनि बढ्न थालेको छ भने सरकारले कोरोना विरूद्धको खोप अभियान पनि सञ्चालन गर्दैछ। आजदेखि 32 गतेसम्म देशव्यापी रूपमा कोरोना विरूद्धको खोप अभियान सञ्चालन पनि सरकारले गर्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार हिजो देशभरका अस्पतालमा 181 संक्रमित भेन्टिलेटरमा उपचाररत रहेका छन् भने 802 जना आइसियूमा उपचाररत छन्। 59 दिन यताकै सबभन्दा धेरै संक्रमितको मृत्यु पनि भएको छ। शनिबार 169 जना भेन्टिलेटर र 746 जना आइसियूमा उपचाररत रहेका थिए। गत शुक्रबार 158 जना भेन्टिलेटर र 732 जना आइसियूमा उपचाररत रहेका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 158 जना भेन्टिलेटरमा र 713 जना भेन्टिलेटरमा उपचाररत रहेका थिए र सशस्त्र प्रहरी अस्पताल, वीरेन्द्र अस्पताल छाउनी र वीर अस्पतालमा 8 जना, टेकु अस्पतालमा 17 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा 11, पाटन अस्पताल ललितपुरमा 3 जना, निजामती कर्मचारी अस्पतालमा 1 र धुलीखेल अस्पतालमा 4 जनाको भेन्टिलेटरमा अहिले पनि उपचार भइरहेको छ। वीर अस्पतालमा सबभन्दा धेरै बिरामीहरूको घुइँचो लाग्ने गरेको छ। कोरोना महामारीको क्रममा कोविड विशेष अस्पताल बनेको वीरमा हिजो आज कोरोना बाहेक अन्य रोगको उपचार पनि शुरू गरिएको छ। विपन्न नागरिकको उपचार गर्ने अस्पताल भनेर चिनिएको वीरमा बिरामीहरू खचाखच भिडमा भेटिन्छन्। उदयपुर कटारीका केदार पटेल उमेरले 70 पुग्नुभयो। पत्थरीको समस्या लिएर उहाँ 1 महिनादेखि काठमाडौँमा हुनुहुन्छ। अस्पतालमा भिड देखेर उहाँ चिन्तित हुनुहुन्छ, तर उपचार नगराई विकल्प पनि छैन। पत्थरीको अपरेसन गर्नु छ, अब चेक गर्दैछ नि, सबै थोक धेरै चेक गर्नुपर्छ भनेको छ। शुक्रबार चाहिँ हुन्छ कि। वीर अस्पतालमा कोरोना महामारी सुरु हुनु अघिसम्म सबै रोगको उपचार हुन्थ्यो। कोरोना महामारीको पहिलो र दोस्रो लहर उच्च बिन्दुमा पुगेको बेला कोरोना बाहेकका उपचार सेवा बन्द गरिएको थियो। तर हिजो आज फेरि बिरामीको सहजताका लागि सबै उपचार सेवा सुरु गरिएको छ। अस्पतालमा सेवाग्राहीको भिड व्यवस्थापन नभएको देखेर अस्पतालबाटै कोरोना सर्ने हो कि भन्ने डर धनुषा बरमजियाका सुनिता देवी मुखियाको छ। हमरा भर्ना भेले के आदमी 2-3 दिन से ब्लोडिंग हुई खाली मुंह से डर लगे तब कथी करियो। बढ़िया कर देते तब बढ़िया रहते, तब तरीका लगा देते, कोनो के अवस्था नहीं तना चेक चाक होते, दवाई बिरो कर देते बढ़िया से तो ठीक रहते। कोरोना महामारी भन्दा पहिलेसम्म अस्पतालमा देशभरबाट गरी दैनिक 1000 देखि 1500 को संख्यामा बिरामीहरू आउँथे। अहिले पनि दैनिक झण्डै 500 को हाराहारीमा बिरामीहरू आइरहेका छन्। मृगौलाको समस्या लिएर उपचारका लागि आउनुभएका नुवाकोटका एकजना महिला बिरामीहरूकै भिडमा भेटिनुभयो। मेरो नाम बुदला छिन्।
किडनी ऊ भाव भएर अनि आऊ के सरे पनि के गर्नु नआइकन नि भएन ओहति नहाइ नि भएन। अस्पतालमा भीड़ व्यवस्थापन चुनौतीपूर्ण देखिन्छ। डर डरमै उपचारका लागि पालो पर्खिरहेका बिरामीलाई सहज बनाउन सकिँदैन। अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेत। हरेक नागरिकको जिम्मेवारी छैन र सरकारको मात्रै जिम्मेवारी छ र सबै कुरामा नागरिक पनि जिम्मेवार भइदिनु पर्यो, त्यति मात्र मेरो अनुरोध हो के। सरकारी अस्पताल र निशुल्क उपचार तथा सहुलियत सेवा पाउने भएकाले वीर अस्पतालमा भीड़भाड़ भइरहन्छ। तर अस्पतालले व्यवस्थित गर्न नसक्दा सेवामा ढिला सुस्ती मात्रै भएको छैन, बिरामी र उनीहरूका आफन्तलाई कोरोना लगायत विभिन्न सरुवा रोगको डर समेत बढेको छ। स्नेहा कर्ण, CIN काठमाडौँ। खाद्यान्नमा चामल, धान, गहुँ, मकै, तरकारी, प्याज, आलु, गोलभेडा, काउली, बन्दा, मूला, गाजर लगायत र सबै प्रकारका फलफूल लामो समयसम्म भण्डारण गर्न किसानका लागि चिस्यान केन्द्र महत्वपूर्ण हुन्छ। स्थानीय सरकार आएसँगै चिस्यान केन्द्र निर्माणका लागि सरकारी स्तरमा पनि काम शुरू भएका छन् र किसानहरू लाभान्वित हुने क्रम बढेको छ। यद्यपि संघ, प्रदेश र स्थानीय सरकारले हरेक वर्ष करोड़ौं रकम विनियोजन गरे पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन, जसका कारण कृषि पेशामा लागेका 65% भन्दा धेरै नेपालीले फाइदा लिन सकेका छैनन्। तर पाल्पाका किसानहरू भने चिस्यान केन्द्र स्थापना भएपछि आफ्नो उत्पादन लामो समयसम्म भण्डारण गर्न पाएकोमा खुशी भएका छन्। शीत भण्डारमा किसानले उत्पादन गरेका कृषि उपज भण्डारण गर्न थालिएको छ। पहिला रामपुरमा उत्पादन भएको आलुको बिउ भण्डारणको लागि भैरव वा स्याङ्जा पुर्याउन बाध्य किसान आफ्नै ठाउँमा नै शीत भण्डार बनेपछि खुसी भएका छन्। किसान रामप्रसाद भण्डारी। यो भन्दा अगाडि त आलु उत्पादन भएर कहाँ राखौँ के भन्ने समस्या थियो, अहिले धेरै खुसी लागेको छ। जति उत्पादन भए पनि अब आफूले राख्न पाइने। खेतबारीमा उत्पादन भएका कृषि उपज अहिले धमाधम भण्डारण गर्ने काम भइरहेको छ। ढिलै भए पनि रामपुरमै उत्पादित वस्तु भण्डारण गर्न पाउँदा आफूहरूलाई सजिलो भएको बताउनुहुन्छ रामपुरका अर्का किसान नारायण भण्डारी। ढिलै भए पनि राम्रैसँग अहिले कोल्ड स्टोरेज चालु भइराखेको छ। अब अर्को वर्षदेखिबाट अझै निरन्तर सफल हुँदै जान्छ, खुसी छ। रामपुर क्षेत्रमा उत्पादन हुने कृषिजन्य उपजलाई सुरक्षित साथ भण्डारण गरेर राख्नका लागि कृषि शाखा र लुम्बिनी प्रदेश सरकारको सशर्त अनुदानमा 3,76,76,566 रुपियाँ खर्च गरी शीत भण्डारण केन्द्र सञ्चालनमा ल्याइएको हो। नगरपालिकाले शीत भण्डारलाई मध्यनजर गर्दै 10 वटै ओडामा फरक फरक खालको कृषि कार्यक्रम सुरु गरेको छ। रामपुरको उत्पादन रामपुरमै खपत गराउनका लागि शीत भण्डारण निर्माण गरिएको बताउनुहुन्छ नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे। हाम्रो यो शीत भण्डारले थुप्रै आलुहरू धान्छ। ओडा अनुसारको के हुन्छ त्यहाँ त्यो खालको चाहिँ उत्पादन गर्ने भने त्यसरी छुट्याएका छौँ। बिकिहालेन भने त्यहाँ ल्याएर राख्न चाहिँ पाउने भयौँ। कृषकहरू अत्यन्तै खुसी छन्। अहिले रामपुरले गरेको यो नमुना काम पनि हो एउटा। रामपुर नगरपालिका भित्र उत्पादन भएका कृषि उपजले समयमा बजार नपाउँदा खेर जाने गरेको थियो। शीत भण्डार निर्माण भएपछि पूर्वी पाल्पामा उत्पादित कृषि उपज खेर जाने समस्या समाधान हुने किसानहरूको विश्वास छ। भुवन रायमाझी, CIN रेडियो मुक्तिनाथ, पाल्पा। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बिजुलीको सुविधा नहुँदा नागरिकलाई शास्ति, पोल मात्र गाडिएको छ भने कतै बस्तीहरूमा पोल गाडेर तार समेत लहरबीर अवस्थामा छोडेर लामो समयसम्म बत्तीको काम रोकिएको छ। यो जनताले कहिलेसम्म बिजुली बत्ती बाल्न पाउँछन्? कृषि विधेयकलाई अन्तिम रूप दिँदै 1 वर्षमा 193 प्रहरी बर्खास्त, पोखरा विमानस्थल निर्माणको समय 1 वर्ष थप लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। विद्यार्थी भर्ना सम्बन्धी सूचना। गण्डकी विश्वविद्यालय पोखराले शैक्षिक वर्ष 2078-79 को लागि स्नातक तहको 4 वर्षे ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट BSM र ब्याचलर इन इन्फर्मेशन टेक्नोलोजी BIT कार्यक्रमहरूमा विद्यार्थी भर्नाको लागि प्रवेश परीक्षाको आवेदन दिने अन्तिम मिति 2078 साउन मसान्तसम्म कायम गरिएको छ। साथै परिवर्तित प्रवेश परीक्षाको मिति 2078 भदौ 5 गते हुने बेहोरा समेत
सूचित गरिन्छ। आवेदन फारम विश्वविद्यालयको केन्द्रीय कार्यालय मुस्ताङ चोक पोखरा तथा वेबसाइट www.gandakiyuniversity.edu.np मा हेर्न तथा online.apply@gandakiyuniversity.edu.np मा इमेल गरी बुझ्न सकिनेछ। 5 वर्ष मुनिका बाल बालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बाल बालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बाल बालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 1 वर्षमा 193 प्रहरी बर्खास्त शीर्षकमा खबर छापिएको छ। पछिल्लो 1 वर्षमा 1982 जना प्रहरी कारबाहीमा परेका छन्। भ्रष्टाचार तथा आपराधिक गतिविधिमा संलग्न पुष्टि भएका 27 प्रहरीलाई सेवाबाट बर्खास्त र 166 जनालाई नोकरीबाट हटाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बर्खास्त हुनेमा 1 DSP, 2 इन्सपेक्टर, 13 असै, 5 असै, 5 जवान र 1 कार्यालय सहयोगी रहेका छन्। त्यस्तै 2 इन्सपेक्टर, 4 सय, 3 असै, 23 हवलदार, 126 प्रहरी जवान र 8 कार्यालय सहयोगीलाई सेवाबाट हटाइएको र उनीहरूले भ्रष्टाचार तथा आपराधिक गतिविधिमा संलग्न पुष्टि भएकालाई हटाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नयाँ पत्रिकाकै अर्थ पत्रिका पृष्ठमा पोखरा विमानस्थल निर्माणको समय 1 वर्ष थप शीर्षकमा खबर छापिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अवधि 1 वर्ष थप गरिएको छ। कोभिड-19 संक्रमणका कारण समयमै काम सम्पन्न गर्न नसकेपछि 1 वर्ष समय थप भएको विमानस्थल आयोजनाका प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभयो। त्यस्तै अर्थपत्रिकामै पर्यटकीय र कमाई हुने रूटमा उड्दैनन् नेपाल एयरलाइन्सका जहाज शीर्षकमा खबर छ। पर्याप्त पाइलट र उडान कर्मचारी हुँदाहुँदै पनि नेपाल वायु सेवा निगमका जहाजको उडान संख्या क्षमताको तुलनामा निकै कम भएको छ। मासिक 500 घण्टा उडान गर्न सक्ने निगमका जहाजले अहिले करिब 200 घण्टा मात्रै उडान गर्ने गरेका छन्। आजका सबैजसो पत्र पत्रिकाहरूले सरकारको साझा न्यूनतम कार्यक्रमको विषयलाई प्राथमिकताका साथ खबर छापेका छन्। कान्तिपुर दैनिकले लेख्छ, कांग्रेसको दुःख जरिवाना तिरेर वैधता बचाउने हदसम्मको शीर्षकमा ऋषिराम पौड्यालले लेख्नु भएको छ। संविधानले तोकेको म्यादभित्र महाधिवेशन गर्न नसक्ने अवस्था आएपछि वैधता जोगाउन कांग्रेसले निर्वाचन आयोगसँग अनौपचारिक परामर्श गरिरहेको छ। महाधिवेशनका न्यूनतम विधि पुर्याउने वा त्यो पनि सम्भव नभए जरिवाना तिरेर अझै 6 महिना म्याद थप्ने विषयमा कांग्रेसले छलफल गरिरहेको छ। विभिन्न 5 वटा विकल्पहरू छन्। 50,000 जरिवाना तिरेर 6 महिना म्याद थप्ने, तर यो कानून संविधानसँग बाजिएकाले अदालतबाट खारेज हुने जोखिम छ। अदालतले म्याद सम्बन्धमा लकडाउनलाई शून्य समय मान्न दिएको आदेशलाई टेक्ने, तर व्यावसायिक प्रयोजनमा भएको आदेश राजनीतिक विधिमा लागू हुनेमा अस्पष्टता छ। 3 क्रियाशील सदस्यता विवाद भएका 7 जिल्लाबाट पुरानै र बाँकीबाट नयाँ प्रतिनिधि छानेर महाधिवेशन गर्ने। अघिल्लो महाधिवेशनका प्रतिनिधिबाट छोटो समयका लागि केन्द्रीय समिति निर्वाचित गरेर कानूनी प्रक्रिया पूरा, केही महिनापछि नयाँ महाधिवेशन गर्ने अर्को विकल्प रहेको छ।
पाँचौं विकल्प भनेको ओडा र निर्वाचन क्षेत्रको अधिवेशन गराउने र केन्द्रको मतदान जिल्लाबाटै गरेर मत गणनाको परिणाम केन्द्रमा पठाउने विकल्पमा पनि छलफल चलिरहेको छ। भित्रीपन्नामा मन्त्रालय बाँडफाँडमा 2 विकल्प शीर्षकमा बबिता शर्मा लेख्नुहुन्छ, सत्ता गठबन्धनमा रहेका दलहरूले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित र उनी बाहेक गरी 2 विकल्पमा मन्त्रालय बाँडफाँडको प्रारम्भिक गृह कार्य थालेका छन्। नेपाल समूह सहभागी नभए कांग्रेसले 9, माओवादीले 8 र जसपाले 5 मन्त्रालय पाउने, सहभागी भए कांग्रेसका 2, माओवादी र जसपाका 1-1 मन्त्रालय घटाउने गरी छलफल पनि चलिरहेको छ। सबैजसो पत्र पत्रिकाहरूले सभामुखको रिट खारेज गरी पाउँ भनी प्रधान न्यायाधीशले भन्नुभएको खबरलाई पनि छापेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश बमोजिम संवैधानिक परिषदबाट संवैधानिक आयोगमा नियुक्तिका लागि गरिएको सिफारिस संविधान सम्मत रहेको दाबीसहित प्रधान न्यायाधीश समेत रहेका परिषद सदस्य चोलेन्द्र शमशेर जवराले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउनु भएको छ। संविधानले प्रदान गरेको अधिकारभित्र रहेर संवैधानिक परिषद ऐन बमोजिम बैठक बसी गरेका निर्णय संविधान र कानून सम्मत भएको उहाँले दावी गर्नुभएको छ। गोरखापत्र दैनिकमा कृषि विधेयकलाई अन्तिम रूप दिइँदै शीर्षकमा खबर छापिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि व्यवसाय विधेयक 2078लाई संसदमा पठाउने गरी अन्तिम रूप दिन लागेको छ। नेपाल कानून आयोगले कृषि व्यवसायको प्रवर्धन तथा व्यवसायीकरणका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक संशोधन गरी कृषि मन्त्रालयलाई पठाएको छ। साझा खबरमा अब विदेशको खबर। कोभिड-19 संक्रमण भएका क्षेत्रबाट चीन आएका यात्रीमाथि प्रतिबन्ध लगाएर कोभिड-19 महामारी फैलिन नदिन चीनको राजधानी बेजिङले स्वास्थ्यका विभिन्न उपायहरू अपनाएको छ। ग्लोबल टाइम्सका अनुसार बेजिङ फर्कने योजना बनाएका मध्यम वा उच्च जोखिम भएका क्षेत्रका बासिन्दालाई हवाई तथा रेल सेवाका लागि टिकट बिक्री तत्कालका लागि रोकिनेछ। बेजिङका अधिकारीले मध्यम र उच्च जोखिमयुक्त क्षेत्रमा रहेका मानिसका लागि स्वास्थ्य कोडलाई अझै जोखिमको क्षेत्र संकेत गर्ने पहेँलो रङमा राखिने भएको छ। जापान देशको पूर्वी तट नजिकै आइरहेको मिरिना आँधीका कारण टोकियो नजिकैको चिवाबाट हजारौं मानिसलाई सुरक्षित स्थलमा जान आग्रह गरिएको छ। चिवाको सामुद्रिक क्षेत्रबाट झण्डै 29,000 मानिस सुरक्षित स्थलतर्फ गइसकेका आइतबार जापानको राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र अफगानिस्तानको तालिबान समूहले त्यहाँको दोस्रो प्रान्तीय राजधानी पनि आफ्नो कब्जामा लिन सफल भएको दावी गरेको छ। अफगानिस्तानको ग्रामीण इलाकामा प्रभाव रहेको तालिबान समूहले अफगानिस्तानबाट अमेरिका सहितका विदेशी सेना फिर्ता हुने निर्णयसँगै आफ्नो गतिविधि पनि बढाउँदै लगेको छ। साझा खबरमा अब खेल खबर। जापानमा आयोजित विश्व खेलकुदको कुम्भ मेला ओलम्पिक खेलकुदको समापन भएको छ। हिजो जापानको राजधानी टोकियोमा आयोजित समारोहका बीच ओलम्पिक खेलकुदको समापन गरिएको हो। 32औं ओलम्पिकको पदक तालिकामा अमेरिका शीर्ष स्थानमा रहेको छ। अमेरिकाले 39 स्वर्ण, 42 रजत र 33 काँस्य सहित कुल 113 पदक जितेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको चीनले 38 स्वर्ण, तेस्रो स्थानमा रहेको आयोजक जापानले 27 स्वर्ण जितेका छन्। टोकियो ओलम्पिकमा 206 देशका 11,000 भन्दा बढ़ी खेलाड़ीहरूको सहभागिता रहेको थियो। अब सन् 2024 को ग्रीष्मकालीन ओलम्पिक फ्रान्समा हुनेछ र नेपालमा हुने तय भएको एएफसी महिला एशियन कप 2022 को छनौट उज्बेकिस्तानमा सरेको छ। अर्को वर्ष जनवरी 20 देखि भारतमा हुने प्रतियोगिताको छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालमा रहेको समूहमा हङकङ र फिलिपिन्स रहेका छन्। यस समूहको छनौट चरणको खेल नेपालको दशरथ रंगशालामा हुने तय भएको थियो, तर एसियाली फुटबल महासंघ एएफसीले कोभिड संक्रमणको बढ्दो असरका कारण नेपालमा हुने प्रतियोगिता उज्बेकिस्तानमा सारेको जनाएको छ। बिजुलीको अभावमा नागरिकले भोगेको समस्या र जनप्रतिनिधिको जवाब, प्रश्न उत्तर श्रृंखला, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। ओहो, गर्मी पनि बढिसकेछ। ए भाइ, बस हिँड्ने बेला भएन भने? अचम्म छ, बस नेपाली, बसमा सूचना चाहिँ अंग्रेजीमा लेखिएको छ। कसरी सम्झिन्छन् त मान्छेले, होइन त अङ्कल? अंग्रेजी रे?
नेपालीमा नै त लेखेको छ नि। तपाईँले त्यो सन्देश बुझ्नु भएको छ त अङ्कल? ल छ नि, किन नबुझ्नु? नेपालीमा प्रष्टै त लेखिएको छ, कोरोना विरुद्धको लडाई जारी छ, मास्क सही तरिकाले लगाउनु सबैको जिम्मेवारी हो। त्यसो भए तपाईँको मास्क खै? हेर्नुहोस् अङ्कल, कोरोनाको खोप त आइसकेको छ, तर कोभिडको जोखिम त अहिले पनि छ नि। त्यसैले हामीले आफ्नो जिम्मेवारी पूरा गर्न परेन? मास्क लगाउन परेन? फेरि मास्क लगाएर मात्रै भएन के अङ्कल, सही तरिकाले मास्क लगाउनु पर्यो, राम्ररी नाक मुख र चिउँडो ढाकिने गरी। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने बानीलाई निरन्तरता दियौं। कोरोना भाइरसबाट बाँचौं र बचाऔं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ प्रश्न उत्तर सहितको हेलो CIN स्नेहा कर्णबाट। आजको हेलो CIN मा हामी विद्युतसँग सम्बन्धित प्रश्न र त्यसका जवाफहरू समेट्दैछौ। नमस्कार, मेरो नाम बहादुर केसी, घर त्रिवेणी गाउँपालिका 1। रुगा बिजुली आएको झन्डै 2 वर्ष भइसक्यो, बिजुली किन बलिरहेको छैन? जनताले पैसा उठाएको 4 वर्ष भइसक्यो। जवाफ दिँदै हुनुहुन्छ रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष निर्मला विष्ट खड्का। उहाँले राखेको कुरा सही हो, बिजुली त्यो मेसिन बिग्रेर मात्रै नबलेको हो, अहिले मेसिन बनिराखेको छ, अनि त्यो मेसिन बन्ने अलि टाइम लाग्ने भएर त्यो समयसम्म चाहिँ केन्द्रीय लाइन जडान गरेर बाल्ने भन्ने कुरा एउटा केन्द्रमै गएर सहमति गरेर अध्यक्षज्यू आउनु भएको छ र त्यसको लागि पोल तारहरू जडान भइराखेको छ, मिटरहरू जडान भइराखेको छ, अब छिटै बल्छ भन्ने नै छ। म विश्वमित्र अधिकारी कराली प्रदेश कालीकोट जिल्ला महाबाई गाउँपालिका वडा नम्बर 7 देखि बोल्दैछु। महाबाई गाउँपालिका वडा नम्बर 5, 6, 7 मा जलिरहेको विद्युतको पट्टा चुटिएर बन्द भएको करिब 3 महिना बढी भयो। मैले साउन 8 गते CIN मा आफ्नो गुनासो रेकर्ड गराएको थिएँ। सोही गुनासोको उत्तर महाबाई गाउँपालिका उपाध्यक्ष मल्लास साईले अबको 3 दिनभित्र बत्ती बल्छ भनेर जवाब दिनुभएको थियो। जवाब दिएको 1 हप्ता हुँदा पनि अझै यहाँका जनताले बत्ती नपाएर अन्धकारमै छन्। गाउँपालिका उपाध्यक्षले पनि जनतालाई ढाल्न मिल्छ, अब कति दिनपछि यहाँका जनताले उज्यालो पाउँछन्? तपाईको गुनासो हामीले कालीकोटको महाबाई गाउँपालिकाका उपाध्यक्ष मनराज शाही समक्ष राखेका छौं। भाइले रेकर्ड गराएको पहिलो चोटिको रेकर्डको बेलामा चाहिँ बाटोमा रहेछ। मैले वडा अध्यक्षलाई सम्पर्क गर्दाखेरि पट्टा गाडीमा लोड भइसक्यो, बाटोमा छ भन्ने कुरा सुने। फेरि पुनः मैले त्यो चाहिँ अब कहिले हुन्छ भन्दा 1-2 दिनमा पुग्छ भन्ने कुरा अनुसार मैले त्यो बोलेको थिएँ। त्यहाँ कहिले गराउनु भएको उहाँले रेकर्ड चाहिँ बत्ती जलिरहेछ। छापीको 1, 2, 3, 4 नौवटा भनेको अहिलेको 5 नौवटामा हिजो बल्यो। हाम्रोमा यतातिर चाहिँ अस्तिबाट सुरु भइसक्यो, बत्ती बलिसक्यो। विद्युत हेर्ने मानिससँग कन्ट्याक्ट गरेँ, बत्ती जलिरहेको 8-3 दिन भइसक्यो। नमस्ते, म दैलेख जिल्ला भैरपी गाउँपालिका वडा नम्बर 3 देखि बादल छेत्री बोलेको। भैरपी गाउँपालिकाको केही बस्तीहरूमा बिजुली बत्तीको पोल मात्र गाडिएको छ भने कतै बस्तीहरूमा पोल गाडेर तार समेत लहरबीर अवस्थामा छोडेर लामो समयसम्म बत्तीको काम रोकिएको छ, किन होला? यस विषयमा हामीले दैलेखको भैरवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर बुढालाई सोधेका छौं। विद्युतको ठेकेदारसँग कुरा भइरहेछ, अलिकति यो वर्षा कम हुने बित्तिकै म मजदुरहरूको संख्या बढाएर छिटोभन्दा छिटो विद्युतीकरणको काम अगाडि बढाउँछन् भन्ने भएको हुँदा अब यो कोभिड-19 को कारणले नै सबभन्दा ढिलो भयो। अब हाम्रो भौगोलिक विकटता भएको ठाउँमा सामान ढुवानीको पनि समस्या भयो। केही समय असारको महिना गाडी आयो, ढिलो बाटोमा गुड्न सकेन, माथिर कुसापानी एरियातिर जो वडा नम्बर 6 र 7 मा पनि पुर्याउन सकिएन। यिनी कारणले गर्दा ढिलो भएको हो। अब जिज्ञासा राख्नु स्वाभाविक छ, छिटो विद्युतको यो बत्ती बाल्न पाए हुँदो भनेर सबैको चाहना छ। अब यसलाई हामी तदारुकताका साथ अगाडि बढाउनेछौँ। अनि स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 का सुभाकर पाण्डेको प्रश्न छ, बिजुलीको पोल गाडेको गत वर्ष असारमा हो, तर अहिलेसम्म बिजुली बलेको छैन, कहिलेसम्म बिजुली बल्छ होला? सुभाकरजी, तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष सावित्रा कोइराला। उहाँको घरमा चाहिँ पोलको समस्याले गर्दा पोल गाडेको अहिले काम भइरहेको छ। उहाँको घरमा 1-2 दिनमा जोडिँदैछ। काम गर्ने निर्माण व्यवसायलाई अब तुरुन्तै ढिला नगर्नु चाहिँ कहाँ कहाँ छ भनेर अस्ति मात्रै हामीहरू छलफल गरेका थियौँ। प्रत्येक घरधुरीको एक ठाउँ सतुकाको एकजना एकदम बुढी आमाको घर बत्ती नबलेको कारणले गाउँपालिकाले आफै बालिदिएको पनि हो। त्यहाँनिर पनि अब 2-3 दिनभित्रै उहाँको घर
कति बोल्छ? तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। यो प्रश्नोत्तर श्रृङ्खलासँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। घुँडा दुख्ने समस्या भएमा के गर्ने? सिमली अथवा आँक अथवा अडिरे यो जे पाउनुहुन्छ अथवा जे चिन्नुहुन्छ हजुरहरूको घर गाउँमा जे मिल्छ त्यसको पातहरूलाई संकलन गर्ने। संकलन गरिसकेको पातलाई चाहिँ आगोमाथि राखेर तावामाथि राखेर त्यसलाई सेक्ने र सेकिसकेपछि त्यसमा सम्भव भएसम्म तिलको तेल र यदि तिलको तेल छैन भने पनि हल्का तोरीको तेललाई लेपन गरेर त्यो मनतातो हुँदाखेरि नै राम्रोसँग घुँडामा राखेर बाहिरबाट सुतीको कपडाले बेर्ने र यसरी बेरिसकेर पट्टी गरिसकेपछि त्यसलाई चाहिँ आफूले सक्दा र आफूलाई सुविधा भइन्जेलसम्म आगोको कोइला अगाडि राखेर सेकाउने अथवा आगोको कोइला सम्भव छैन भने ग्यासमा इँटालाई तताएर त्यसमा सेकाउँदा पनि हुन्छ। नियमित त्यसरी दिनको 2 चोटिसम्म यसरी गर्दाखेरि चाहिँ घुँडामा दुख्ने समस्याहरूबाट राहत पाउन सक्छौँ। डाक्टर सबिन दवाडीसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक लिम्पियाधुरा सहित सीमा सुरक्षा प्राथमिकतामा आगामी चैतसम्ममा सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिइने। आजदेखि कोभिसिल्डको दोस्रो मात्रा लगाइँदै सत्ताधारी दल मन्त्रालय बाँडफाँडमा विकल्प खोज्दै सभामुखको रिट खारेज गर्न प्रधान न्यायाधीश जबराको माग। कृषि विधेयकलाई अन्तिम रूप दिइँदै 1 वर्षमा 193 प्रहरी बर्खास्त। पोखरा विमानस्थल निर्माणको समय 1 वर्ष थपियो। जापानमा मिरिना आँधीको त्रास, कोरोना संक्रमण फैलिने भन्दै चीनको बेइजिङमा आन्तरिक यात्रुलाई कडाई। र 32औं ओलम्पिक खेलकुद सम्पन्न, अमेरिका 39 स्वर्ण सहित पहिलो। साझा खबरको अन्त्यमा कार्टुन आज हामीले eKagaz.com मा बनाइएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। SEE को परीक्षाफल आउँछ तर परीक्षा दिनु पर्दैन। विद्यालयहरूले आफैले मनमानी ढंगबाट अंक दिइराखेका छन्। यहाँ 2 जना वृद्ध लौरो टेक्दै केही कुराकानी गरिराखेको जस्तो देखिन्छ। एकजना महिलाले केही प्रश्न गरेको र जवाफमा वृद्धले केही उत्तर भनेको जस्तो देखाइएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, अचेलका बुढाबुढीलाई के थाहा संघर्ष भनेको के हो? हामीले त त्यो जमाना नि देखेका छौं नि, जब पास हुन परीक्षा नै दिनु पर्थ्यो। हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ आजै लहै। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न।